आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ नम्बर 1। यो विषय लिएर सँगै परमेश्वरको वचन अध्ययन गर्नेछौँ। नम्बर 1 भनेको के हो त? नम्बर 1 भन्नाले उत्कृष्ट हो नि। हाम्रा परमेश्वर नम्बर 1 हुनुहुन्छ अनि नम्बर 1 हुनुभएका परमेश्वरका सन्तान हामीहरू परमेश्वरले स्वर्ग राज्यबाट हेर्नुहुँदा सबैभन्दा प्यारो र मायालु देखिने नम्बर 1 नै हामीहरू हौँ। हामीले यस्तो आत्मिक आशा र महसुस लिएर जीवन बितायौँ भने हामीहरू सधैँ रमाहट नगरिरहन सक्दैनौँ। तर यदि कुनै महसुस बिना जीवन बितायौँ भने के हुन्छ होला? एकदमै थकाइ लाग्नेछ। जस्तो सुकै राम्रो कुरा भए पनि त्यो राम्रो लाग्ने छैन। त्यसो हुँदा हाम्रो जीवन एकदमै दयनीय बन्न पुग्नेछ। त्यसो भए परमेश्वर किन नम्बर 1 हुनुहुन्छ? परमेश्वरले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो। उहाँले सारा ब्रह्माण्डलाई नियन्त्रण गर्नुहुन्छ, व्यवस्थित गर्नुहुन्छ। उहाँ सारा ब्रह्माण्डमा अनन्त जीवन सृष्टि गर्नुहुने व्यक्ति हुनुभएकोले नम्बर 1 भन्ने टाइटल चाहिँ हाम्रा परमेश्वरलाई मात्र अर्पण गर्न सकिन्छ जस्तो लाग्छ। परमेश्वर प्रभुहरूका प्रभु हुनुभएकोले परमेश्वरले दिनुभएको वचन कस्तो छ त? उत्कृष्ट छ। तर को उत्कृष्ट हुनुहुन्छ भन्ने कुरा थाहै नपाई जिरहेका मानिसहरू साँच्चै धेरै छन्। तिनीहरूले गोटेले यसो भनेका छन्, भोल्टेरले यसो भनेका छन्, सुक्रातले यसो भनेका छन् भन्ने गर्छन्। संसारका मानिसहरूको भनाइलाई उच्च ठान्ने मानिसहरू थुप्रै छन्। तर हाम्रा परमेश्वरको वचन वास्तवमा कस्तो छ त? उत्कृष्ट छ नि। सियोनका सन्तानहरूले यो कुरालाई महसुस गरेर परमेश्वरको वचनद्वारा बुद्धि र ज्ञान सबै हासिल गर्नुपर्छ। सबैभन्दा उत्कृष्ट वचन नै हाम्रा परमेश्वरको वचन हो। अनि परमेश्वरले सबैभन्दा बढी प्रेम गर्नुहुने र उत्कृष्ट मान्नुहुने मायालु व्यक्तिहरू नै को हुन् त? यो संसारमा बुबा आमाले कसलाई सबैभन्दा बढी प्रेम गर्नुहुन्छ त? आफ्ना छोराछोरीहरूलाई हो नि। त्यसो भए स्वर्गीय पिता माताले सबैभन्दा बढी प्रेम गर्नुहुने अस्तित्वहरू नै को हुन् त? हामी स्वर्गीय सन्तानहरू होइनौँ र? परमेश्वरले नम्बर 1 मान्नु भएर सबैभन्दा प्रेम गर्नुहुने सन्तानहरू नै हामीहरू हौँ। त्यसो भए यो संसारमा हामीलाई अब अरू के चाहियो र? हामीले परमेश्वरको प्रेम पाएका छौँ। अनि आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ भनेर लेखिएको छ। परमेश्वरले हाम्रो निम्ति त्यस्तो आश्चर्यजनक र अनुग्रहात्मक संसार तयार पार्नु भएको छ नि, होइन र? परमेश्वरले तयार पार्नु भएको त्यो संसार अनन्त स्वर्ग राज्यमा एकजना पनि नछुटिकन प्रवेश गर्न सक्ने यहाँहरू र म हुनुपर्छ। हामीहरू आफूलाई यो सानो पृथ्वी भन्ने ग्रहमा मात्र सीमित नराखौँ। हामी यस पृथ्वीका मात्र नभएर सारा ब्रह्माण्डका परमेश्वरका सन्तान हौँ। सारा ब्रह्माण्डबाट हेर्दा स्वर्गदूतहरू र आत्मिक प्राणीहरूले समेत हाम्रो के गर्छन् त? अति नै लालसा गर्छन् नि। पिता माताको अनुग्रहले म एकपटक बेलायतको बकिङहाम दरबारमा गएको थिएँ। राजकुमार चढेको एउटा कार हाम्रो अगाडि आएर टक्क रोकियो। राजकुमार कारबाट निस्कने बित्तिकै मानिसहरू वाह राजकुमार विलियम भन्दै कराउन थाले। यसो सोच्दा तिनी पनि हामी जस्तै त हुन्। तिनको पनि हाम्रो जस्तै आँखा, कान, नाक छ। तिनमा खास त्यस्तो केही भिन्नता नै थिएन। तर महारानी एलिजाबेथको नाति भन्ने केवल यो एउटा स्थान नै तिनलाई पृथक गर्ने पक्ष थियो। तिनको लालसा गर्ने, आदर गर्ने बेलायती मानिसहरू साँच्चै थुप्रै थिए। त्यो देखेर वाह स्वर्ग राज्य गयौँ भने हामी झन् के हुन्छौँ होला भनेर सोच्न पुगेँ। ब्रह्माण्डमा धुलोको कण जत्रो यो सानो पृथ्वीमा त एक महारानीको नाति भएकोमा मात्र पनि मानिसहरूले यति धेरै प्रशंसा गर्छन् भने झन् स्वर्ग राज्यमा गएर हामीले सारा ब्रह्माण्डमाथि राज्य गर्दा
स्वर्गदूतहरूले हामीलाई कसरी हेर्छन् होला? हामीले हाम्रो स्वर्गीय पद र स्थानलाई कदापि गुमाउनु हुँदैन। हामीले यसलाई दह्रोसँग पक्रिराख्नुपर्छ। मानिसहरूले अहिले आत्मिक संसार देख्न नसक्ने भएकोले उनीहरू यस पृथ्वीको उच्च पद र उच्च स्थानको बढी लालसा गर्ने गर्छन्। यस संसारमा उनीहरू अरू मानिसहरूभन्दा थोरै भए पनि अझ उत्कृष्ट जीवन जिउन चाहन्छन्। तर वास्तवमा हामी सबैले परमेश्वरका सन्तानको रूपमा सदा सर्वदा राज्य गर्न सक्ने गरी परमेश्वरले हाम्रो निम्ति त्यस्तो महान पद समेत तयार पार्दै हुनुहुन्छ नि। म युएनमा पनि धेरै पटक गएको छु। युएनले मानिसहरूको खुसीको निम्ति 17वटा लक्ष्यहरू निर्धारण गरेको छ। ती लक्ष्यहरू प्राप्त गर्नको निम्ति धेरै मानिसहरूले आफ्नो क्षेत्रबाट कोसिस गर्छन्। उनीहरूले गरेको प्रयासको कदर स्वरूप उनीहरूलाई पुरस्कार पनि दिने गरिन्छ। ती 17वटा लक्ष्यहरूलाई हेर्दा स्वर्ग राज्यमा हामीले अहिले गरिरहेको परिश्रमको झन् कति कदर हुन्छ होला भन्ने सोचाइ आयो। म बाहेक अरू कोही परमेश्वर छैन, म बाहेक अरू कोही मुक्तिदाता छैन भन्नुहुने परमेश्वरको त्यो महानतालाई नबिर्सिकन परमेश्वरको पवित्र इच्छालाई यो वर्ष अनुग्रहात्मक रूपले पछ्याउने हामीहरू हौँ। परमेश्वरलाई विभिन्न तरिकाले सम्बोधन गरिएको छ। दानियलको पुस्तकमा सर्वोच्च परमेश्वर भनेर अभिव्यक्त गरिएको छ नि। सर्वोच्चका पवित्र जनहरूले त्यो राज्य पाउने छन् भनेर लेखिएको छ। प्रकाश 22:18 हेर्ने हो भने परमेश्वरको वचन ब्रह्माण्डकै सबैभन्दा उत्कृष्ट वचन भएकोले त्यसमा के नगर्नु भनिएको छ त? थप्ने र घटाउने कार्य कदापि नगर्नु भन्ने यस्तो वचन पनि छ नि। हामीले त्यसमा कदापि थपघट गर्नु हुँदैन। मानिसको सोचाइमा थोरै थप्यो वा थोरै अरू कुराहरू मिसायो भने अलि राम्रो हुन्छ जस्तो लागे तापनि त्यस्तो कदापि होइन। परमेश्वरले हामी मानव जातिको लागि एकदमै उत्कृष्ट मार्ग तयार पार्नु भएकोले यदि कसैले त्यसमा केही थप्यो भने त्यो व्यक्तिले उल्टै परमेश्वरको उत्कृष्ट प्रणालीमा केवल बाधा र दखल मात्र पुर्याउनेछ। यसकारण परमेश्वरले नथप्नु नघटाउनु, मैले तिमीहरूलाई आज्ञा गरेका कुराहरू मात्र पालन गर्न तिनीहरूलाई सिकाऊ भन्ने वचन दिनुभएको छ। संसारमा समुद्रको बालुवा सरह असङ्ख्य मण्डलीहरू छन्। ती मण्डलीहरूमध्ये अहिले हामीहरू एकदमै अनुकूल वातावरणमा रहेर परमेश्वरको उत्कृष्ट वचन सिकिरहेका छौँ। हामीले परमेश्वरको शिक्षा सिकिरहेको चाहिँ त्यसलाई व्यवहारमा लागू गर्नको निम्ति हो नि, होइन र? त्यत्तिकै सुन्यौँ तर व्यवहारमा चाहिँ लागू गरेनौँ भने त्यसको कुनै अर्थ रहने छैन। अन्तर्राष्ट्रिय समुदायमा परमेश्वरको महिमा अझ प्रकट गर्न सक्ने गरी परमेश्वरले हाम्रो निम्ति मार्ग खोलिदिनु भएको छ। अनि विश्वका ठाउँ ठाउँका राजाहरूले पनि परमेश्वरको मण्डली वास्तवमा कस्तो मण्डली हो, अहिले यसरी असल कार्यहरू गरेर लगातार पुरस्कारहरू प्राप्त गर्ने यस्तो सङ्गठन पनि छ र भन्दै छक्क पर्छन्। निश्चय छ नि। हामीले यस पृथ्वीमा मात्र नभएर अनन्त परमेश्वरको राज्यमा पनि पुरस्कार पाउनेछौँ। परमेश्वरले हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ भनेर स्पष्ट भन्नुभएको छ। उक्त प्रतिफलतर्फ यो एक वर्ष परिश्रम साथ दौडियौँ भने उत्तम हुनेछ। हामी मत्ती 7:21 उल्लेखित वचन सँगै हेरौँ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनिएको छ। परमेश्वरको इच्छा पालन गर्ने मानिसहरू मात्र अनन्तको स्वर्ग राज्यमा प्रवेश गर्न सक्नेछन्। शैतानले मानिसहरूलाई स्वर्ग जान नदिनको निम्ति संसारभरि असङ्ख्य बाधा र अवरोधहरू राखेको छ। तर स्वर्ग जाने बाटो चाहिँ परमेश्वरलाई मात्र थाहा छ। परमेश्वरको बाटो र निर्देशनलाई पछ्याएन भने कोही पनि स्वर्ग जान नसक्ने भएकोले मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्नुभएको हो। आज हामीहरू सब्बात दिन पालन गरिरहेका छौँ। शनिबार र आइतबार बीच केवल एक दिनको फरक त हो भनेर यसरी सामान्य तरिकाले सोच्ने मानिसहरू पनि छन्, तर त्यसो होइन। नम्बर 1 हुनुभएका हाम्रा परमेश्वरले मानव जातिलाई स्वर्ग जान सक्ने सबैभन्दा उत्कृष्ट मार्ग बाइबल मार्फत सबै सिकाइदिनु भएको छ। शैतानले स्वर्गीय सन्तानहरूबाट सत्यताको वचन खोज्न नसकोस् भनेर उत्कृष्ट हुनुभएका परमेश्वरले उत्कृष्ट प्रयास गर्नुभयो। सन्तानहरू पितामाताको इच्छालाई सही तरिकाले पछ्याएर स्वर्ग जान सकुन् भनेर बाइबल बनाउनु भएकोले बाइबल साँच्चै आश्चर्यको छ। मानिसहरूले हेरे पनि देख्न सक्दैनन्, सुने पनि बुझ्न, महसुस गर्न र मनन गर्न सक्दैनन्। तर सियोनका सन्तानहरूलाई थाहा दिनको निम्ति परमेश्वरले के गर्नुभयो त? उहाँ स्वयं यस पृथ्वीमा आउनुभयो। हामीले हेरे तापनि नबुझेकोले परमेश्वरले शरीर धारण गरेर यस पृथ्वीमा आउनुभई कसो गर्नुभयो त? स्वयंले सत्यता सिकाइदिनुभयो। यसको अर्थ यो हो, त्यसको अर्थ यो हो। बाइबलको वचनको अर्थ महसुस गरेपछि हामीहरू अत्यन्तै आश्चर्यचकित भयौँ। वाह, आश्चर्यको छ। रात दिन अध्ययन गरे तापनि हामी अझै आश्चर्यचकित हुन्छौँ। त्यसैले मत्ती अध्याय 7 मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्ने वचन दिनुभएको हो। बाइबलविदहरूले अध्ययन गरे भने स्वतः बुझिहाल्छन् नि। जस्तो लागे तापनि स्वर्ग अथवा पृथ्वीमा वा पृथ्वी मुनि कसैले पनि बुझ्न सक्दैनन् भनेर लेखिएको छ। तिनीहरूले 100औं वर्षसम्म हजारौं पटक बाइबल अध्ययन गर्दै विश्लेषण गरे पनि बुझ्न नसक्ने वचन नै बाइबलको वचन हो। यो वचन चाहिँ तेस्रो आयामिक संसारमा जिरहेका मानिसहरूको ज्ञान र बुद्धिद्वारा बुझ्न सकिने कुरा होइन भनिएको छ। त्यसैले सत्यताको वचन यहाँ अलिकति त्यहाँ अलिकति गरेर राखिएको छ। एक ठाउँमा हेर्यो भने यसको अर्थ यो हो जस्तो लाग्छ, तर फेरि अर्को ठाउँमा हेर्यो भने अर्कै अर्थ हो जस्तो लाग्छ। अलमल्ल पार्ने विषयहरू साँच्चै धेरै छन्। यसकारण यो संसारमा झुटा धार्मिक सम्प्रदायहरू छन्। यो हेर्दा पनि ठिक हो, त्यो हेर्दा पनि ठिक हो जस्तो लाग्छ। सही र गलत छुट्याउन नसकेर मानिसहरू रनभुल्ल परिरहेकाले स्वयं को आउनुपर्छ त? परमेश्वर स्वयं यस पृथ्वीमा आउनु भएर सियोनमा हामीलाई सिधै सिकाउनु हुनेछ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, उत्कृष्ट हुनुभएका परमेश्वरले सियोनका सन्तानहरूलाई उत्कृष्ट शिक्षाहरू दिनुभएको छ। यी उत्कृष्ट शिक्षाहरूद्वारा हामीहरू भविष्यमा गएर के बन्नेछौँ त? राजकीय पुजारीगिरी भएर सदा सर्वदा राज्य गर्नेछौँ भनिएको छ। यस्तो विशेषाधिकार जोसुकैलाई दिइने होइन नि। त्यसैले मत्ती अध्याय 7 हेर्ने हो भने परमेश्वरले हामीलाई संसारमा उत्कृष्ट हुने र स्वर्ग राज्यमा गएर पनि परमेश्वरको प्रेम सबैभन्दा धेरै पाउन सक्ने त्यो बाटो बाइबलमा राखिदिनु भएको छ। यो दर्शनशास्त्रीको विचारले धेरै मानिसहरूलाई प्रभावित तुल्याउँछ जस्तो लाग्छ। यस्ता मानिसहरूको प्रसिद्ध वक्तव्यले धेरै मानिसहरूको ध्यान खिच्छ जस्तो लाग्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसरी सोच्नुभन्दा बरु सारा ब्रह्माण्डमा उत्कृष्ट को हुनुहुन्छ भनेर सधैँ सोचौँ। के सारा ब्रह्माण्डको उत्कृष्ट व्यक्ति सुक्रात हुन् त कि गोटे हुन्? शेक्सपियर हुन् कि? कुनै पनि मानिस ब्रह्माण्डको उत्कृष्ट हुन सक्दैन। उनीहरू चाहिँ यस पृथ्वीमा अलि नाम कमाएका मानिसहरू मात्र हुन्। उनीहरू स्वर्ग राज्य, सारा ब्रह्माण्डको उत्कृष्ट व्यक्ति कदापि हुन सक्दैनन्। तर हाम्रा परमेश्वरले सारा ब्रह्माण्डको उत्कृष्ट बन्ने त्यो बाटो आफ्ना सन्तानहरूलाई सिकाउनु हुँदै, तालिम दिनुहुँदै हुर्काइरहनु भएको छ। यसकारण उहाँले हामीलाई जता डुर्याउनुहुन्छ त्यो बाटोलाई पछ्याउने हामीहरू हुनुपर्छ। त्यो नै एकमात्र बाटो हो। सारा ब्रह्माण्डका स्वर्गदूतहरूले पनि जोरदार ताली बजाएर प्रफुल्लित हुँदै उत्कृष्ट छ, उत्कृष्ट छ भनेर प्रशंसा गर्ने त्यो बाटो चाहिँ
परमेश्वरको शिक्षा बाहेक छैन। यसकारण हामीलाई वचन दिनुभएर उक्त वचनभित्र रहेर जिउने गराउनुभएका एलोहिम परमेश्वर पिता माता परमेश्वरलाई पुनः एकपटक धन्यवाद चढाउँदछु। मत्ती 15:13 उल्लेखित वचन हेरौँ। तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ। तिनीहरूलाई छोडिदेऊ, ती अन्धा अगुवाहरू हुन्। अन्धाले अन्धालाई डुर्यायो भने ती दुवै खाल्डोमा पर्नेछन् भनिएको छ। यहाँ 13 को वचनमा हेर्दा स्वर्गका पिताले नरोप्नु भएको हरेक बोट के हुनेछ भनिएको छ त? अहिले चाहिँ रोपिएको जस्तो देखिए तापनि सबै के हुनेछ त? सबै उखेलिनेछ भनिएको छ। परमेश्वरको पवित्र इच्छा मात्र सदा सर्वदा अस्तित्वमा रहन्छ भन्ने अर्थ होइन र? परमेश्वरले नरोप्नु भएका सबै कुराहरू अन्त्यमा गएर लोप हुनेछ, नष्ट हुनेछ, समाप्त हुनेछ। तर परमेश्वरले रोप्नु भएको कुरा चाहिँ सदा सर्वदा रहिरहनेछ भनेर हामीलाई जानकारी दिनुभएको छ। प्रकाश अध्याय 22 मा हेरौँ। 22 को 18 मा उल्लेखित वचन हेर्ने हो भने, यस पुस्तकको अगमबाडीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाडीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ भनिएको छ। किनभने 66 भागको पुस्तक बाइबलमा उत्कृष्ट हुनुभएका परमेश्वरको उत्कृष्ट तरिका लेखिएको छ। बाइबलमा स्वर्गीय राजकीय पुजारीगिरीहरूले सिक्नै पर्ने विषयहरू लेखिएको हुँदा जो कोहीले पनि यसलाई छुन सक्दैन। सबैले छुन नसकोस् भनेर नै परमेश्वरले आश्चर्यजनक तरिका परिचालन गर्नुभएको छ। हेरे तापनि नदेख्ने गरी मिलाउनु भएको छ। साँच्चै बाइबल रहस्यको पुस्तक हो। मानिसहरूले यो संसारको जुनसुकै पुस्तक पढे पनि बुझ्न सक्छन्। लेखकले यस्तो भाव राखेर यसरी लेखेका रहेछन् भनेर तिनीहरूले लेखकको लुकेको इच्छा समेत पत्ता लगाउन सक्छन्। तर बाइबल चाहिँ तिनीहरूले 1000 पटक वा 10,000 पटक पढे तापनि बुझ्न सक्दैनन्। तिनीहरूले हेरे तापनि नदेख्ने गरी परमेश्वरले बनाउनु भएको छ। बाइबलमा एक उत्तम सुरक्षा प्रणाली सेट गरिएको छ। त्यसो भए कसले मात्र बुझ्न सक्छ होला? परमेश्वरले तिमीहरूलाई दिइएको छ, तर तिनीहरूलाई भने दिइएको छैन भन्नुभएको छ। यी सबै कुराहरू हाम्रा स्वर्गीय परिवारले मात्र देख्न र बुझ्न सक्ने गरी परमेश्वरले बनाउनु भएको छ। यसकारण परमेश्वरले हामीलाई सँगै अनन्तको स्वर्गमा सदा सर्वदा राज्य गर्न दिनुहुनेछ नि। हामी प्रेरित अध्याय 5 मा हेरौँ। परमेश्वरको वचन अति महत्त्वपूर्ण भएकोले त्यसमा थप्ने वा त्यसबाट घटाउने कार्य कदापि गर्नु हुँदैन भनेर दृढतापूर्वक भन्नुभएको छ। हामी प्रेरित 5 को 38 मा उल्लेखित वचन हेरौँ। अहिलेको यस मामिलामा म तपाईहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग्ग बस्नुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ। तिनीहरूबाट अलग्ग बसे तापनि समय बितेपछि तिनीहरू पतन हुनेछन् भन्ने अर्थ हो। पद 39 मा, तर यदि यो परमेश्वरबाट हो भने त तपाईहरूले यसलाई के गर्न त रोक्न सक्नुहुन्न भनिएको छ। के मानिसको शक्ति वा भौतिक उपकरणले परमेश्वरको संसारलाई ढाल्न सक्छ र? अनि परमेश्वरको वचन चाहिँ नि त मेटिन्छ होला त? कदापि मेटिन सक्दैन भनिएको छ। सारा ब्रह्माण्ड सञ्चालन गर्नुहुने परमेश्वरलाई यो सानो ग्रह पृथ्वीमा हुने कुराहरूमध्ये थाहा नभएको कुनै कुरा पनि छैन। उहाँ सबै कुरा जान्नुहुन्छ। उहाँले आदिदेखि अन्तसम्मको सबै कुरा हेर्नु भएर ती सबै कुराहरूको विषयमा मानव जातिलाई, हामी सन्तानहरूलाई थाहा दिनुभएको छ। पिताको युग र पुत्रको युग बितिसकेको छ। अहिले हामी जिरहेको यो अन्तिम युग कुन युग हो त? पवित्र आत्माको युग हो नि। पवित्र आत्माको युग बाहेक अर्को युग छैन। मानव जातिले परमेश्वरको अगाडि पश्चाताप गर्ने समय चाहिँ पिताको युग, पुत्रको युग हुँदै यस अन्तिम पवित्र आत्माको युगमा पूरा हुनेछ।
यसकारण व्यवस्थाका शिक्षक गमलियलले यो योजना र काम मानिसहरूबाट आएको हो कि परमेश्वरबाट आएको हो भनेर तुरुन्तै जाँच्नु भनेका छन्। मानिसहरूबाट रहेछ भने तिमीहरूले तिनीहरूलाई नसताए पनि त्यो आफै मेटिनेछ। तर यदि यो परमेश्वरबाट हो भने त त्यसलाई रोक्न सकिँदैन। कुनै सतावट, धम्की, यातना वा तरवारले पनि त्यसलाई रोक्न सक्दैन। त्यो चाहिँ उत्कृष्ट हुनुभएका परमेश्वरबाट आएको शिक्षा भएकोले हो। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू अहिले गइरहेको मण्डली सारा ब्रह्माण्डकै उत्कृष्ट हुनुभएका परमेश्वरले स्थापना गर्नुभएको मण्डली हो। हामीहरूले अहिले सिकिरहेको यो सत्यता चाहिँ ब्रह्माण्डकै उत्कृष्ट हुनुभएका परमेश्वरले मानव जातिलाई भविष्यमा चौथो र पाँचौं आयामिक संसार अर्थात् आत्मिक संसारमा प्रवेश गर्दा उत्कृष्ट बनाउनको निम्ति दिनुभएको शिक्षा हो। हामीले परमेश्वरका शिक्षाहरू बाहेकका अन्य कुनै नियमहरू बनायौँ भने स्वर्गबाट वञ्चित हुनु बाहेक अर्को विकल्प रहने छैन। यसकारण बाइबलमा आज्ञा पालन बलिदान भन्दा के हो भनिएको छ त? उत्तम हो भनिएको छैन र? परमेश्वरले त्यत्तिकै दिनुभएको वचन होइन। परमेश्वरका सबै शिक्षाहरू हामीलाई स्वर्गको उत्कृष्ट आत्मिक प्राणीको रूपमा सृजनको निम्ति भएकोले हामीलाई परमेश्वरले त्यो बाटोमा मात्र हिँड्न भन्नुभएको हो। अर्को बाटोतिर च्याउन आवश्यकै छैन। हामीहरू परमेश्वर सारा ब्रह्माण्डकै उत्कृष्ट हुनुहुन्छ भनी स्वीकार्छौँ र विश्वास गर्छौँ भने परमेश्वरले डोर्याउनुहुने दिशातर्फ जाने कार्यलाई हामीले कदापि व्यवस्था गर्नु हुँदैन नि। यसरी परमेश्वरले मानव जातिलाई सृजनु भएको छ। यसैया अध्याय 60 हेर्ने हो भने हामीलाई कसले सृजनु भयो भनिएको छ त? यसैया 60 को वचन एकपटक हेरौँ। पद 21 तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा कसको हातका काम हुन् त? मेरो हातका काम हुन्। तिमीहरूमध्ये थोरै चाहिँ 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। सर्वोत्कृष्ट हुनुभएका परमेश्वर, सारा ब्रह्माण्डलाई व्यवस्थित गर्नुहुने परमेश्वरले यो सानो पृथ्वीमा हुने कुराहरूलाई करारद्वारा प्रतिज्ञा गर्नुभएको छ भने त्यो प्रतिज्ञा अनुसार पुरा नहुने कुरा छ र? तिमीहरूमध्ये थोरै चाहिँ 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु भनिएको छ। परमेश्वरलाई हामीले सर्वोत्कृष्ट मानेनौँ भने हाम्रो हृदयमा यहुदा इस्करियोतको जस्तै गलत भावहरू उत्पन्न हुनेछ। परमेश्वरलाई हामीले सर्वोत्कृष्ट मानेनौँ भने, यति सानो कुरा मानेन भने परमेश्वरले क्षमा गरिदिइहाल्नुहुन्छ नि भन्ने सोच्दै परमेश्वरको वचनप्रति नै गलत भाव लिन पुग्नेछौँ। परमेश्वरले हाम्रो भविष्यलाई सोच्नु भएर, हाम्रो खुसीको विषयमा सोच्नु भएर, हाम्रा आउने दिनहरूलाई हेर्नु भएर यी सबै शिक्षाहरू दिनुभएको हो। हामीहरू यो पृथ्वीमा सदा सर्वदा जिउने होइन नि। हामीहरू स्वर्ग राज्यमा गएर सदा सर्वदा जिउनेछौँ। यसकारण स्वर्गमा हाम्रो पद, हाम्रो स्थान, हाम्रो अस्तित्व कस्तो होला भन्ने कुरालाई सधैँ याद राख्ने यहाँहरू र म हुनुपर्छ। परमेश्वरले मानिसहरूलाई मेरो हातका काम भन्नु भएर उहाँको गौरव प्रदर्शन गर्न रोपिएका बिरुवा हुन् भन्नुभएको छ। यी मानिसहरूलाई परमेश्वरले कसरी सृजनुहुन्छ भन्ने विषयमा हामी मत्ती अध्याय 26 को वचनमा हेरौँ। 26 को 17 उल्लेखित वचन हेर्ने हो भने, अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनिएको छ।
निस्तार चाड पालन गरेको दृश्य पद 26मा हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनिएको छ। उहाँले निस्तार चाडको रोटी र दाखमद्द दिनुभएर यो मेरो शरीर हो, यो नयाँ करारको मेरो रगत हो भन्नुहुँदै मानव जातिलाई त्यसको अनुमति दिनुभयो। उनीहरू नै परमेश्वरका सबैभन्दा पूर्ण कार्य हुन्। परमेश्वरले उहाँको अमरणशील शरीर च्यात्नु भएर पवित्र र अमूल्य रगत बगाउनु भई मानव जातिलाई खुवाउनुभयो। यसरी मानव जातिले अनन्त जीवन पाउन सकुन् भनेर परमेश्वरले नयाँ करारद्वारा त्यसको प्रतिज्ञा गर्नुभयो। यसो गरेर परमेश्वरले आफ्ना सन्तानहरूलाई जन्माउनुभयो। हामी 2 कोरिन्थी 6:17 उल्लेखित वचन हेरौँ। पद 17मा, यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई के गर्नेछु? ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा के हुनेछौ भन्नुभयो त? छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनिएको छ। त्यसो भए यो कोरिन्थीको पुस्तक लेख्ने प्रेरित पावलले निस्तार चाड पालन गरे कि गरेनन् त? नयाँ करारको सन्तको रूपमा उनले निस्तार चाड पालन गरे, सब्बात दिन पनि पालन गरे। यहाँ पनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर यसरी सिकाइएको छ। सर्वोत्कृष्ट परमेश्वरका हातहरूद्वारा सर्वोत्कृष्ट वस्तुहरू बनिएका छन्, ती नै स्वर्गीय सन्तानहरू हुन् भन्न सकिन्छ। यी सन्तानहरूलाई परमेश्वरले दिन चाहनु भएको कुराको विषयमा प्रकाश अध्याय 22मा हेरौँ। 22:4 उल्लेखित वचन हेर्ने हो भने, तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले के गर्नेछन् त? सदा सर्वदै राज्य गर्नेछन् भनिएको छ। परमेश्वरले सदा सर्वदै राज्य गर्न दिनेछु भन्ने उत्कृष्ट शिक्षाद्वारा स्वर्ग राज्यमा हामीहरू सदा सर्वदा राज्य गर्न सक्ने छौँ भन्नेतर्फ हामीलाई जागृत गराउनु भएको छ। स्वर्ग राज्य गएपछि पनि हामीले कुनै समस्या वा कठिनाइ बिना राज्य गर्न सकोस् भनेर परमेश्वरले हामीलाई तालिम दिनुहुन्छ। परमेश्वरले इस्राएलीहरूलाई दूध र मह बग्ने कनानको भूमिमा प्रवेश गराउनु अघि उनीहरूलाई उजाड स्थानमा उहाँका आज्ञा पालन गर्ने तालिम दिनुभयो। परमेश्वरले 6औं दिनसम्म स्वर्गबाट मन्ना वर्षाउनुभयो, तर 7औं दिन अर्थात् सब्बात दिनमा चाहिँ मन्ना वर्षाउन रोकिदिनुभयो। उनीहरूले 7औं दिन सब्बात दिन पालन गर्न सकुन् भनेर परमेश्वरले 6औं दिनमा नै दोब्बर मन्ना बटुल्ने अनुमति दिनुभयो। 40 वर्षको उजाड स्थानको यात्रामा इस्राएलीहरूले दैनिक जीवनमा परमेश्वरको इच्छा सबै सिकेर के गरेका थिए त? कनानको भूमिमा प्रवेश गरेका थिए। कनानको भूमिमा प्रवेश गरेपछि पनि उनीहरूले सब्बात दिन नबिर्सिकन पालन गरून् भनेर परमेश्वरले तालिम दिनुभएको थियो। निस्तार चाडको प्रसङ्गमा पनि उस्तै हो। उनीहरूलाई निस्तार चाड पवित्र रूपले पालन गर्न लगाउनु भएर परमेश्वरले मिश्रका अन्य सबै देवताहरूको इन्साफ गर्नुभयो अनि मिश्रका सबै मानिसहरूलाई दण्ड दिनु भएर इस्राएलीहरूलाई मात्र बचाउनुभयो। यो कुरा इस्राएलीहरूको हृदयमा सधैँ गहिरो गरी खोपिएको थियो। कनानको भूमिमा प्रवेश गराउनु अघि परमेश्वरले उनीहरूलाई पवित्र रूपले निस्तार चाड पालन गर्न लगाउनु भयो नि, होइन र? उनीहरूलाई सबै सिकाउनु भएर कनानको भूमिमा प्रवेश गराउनु भए जस्तै यस पृथ्वीमा हामीले पनि परमेश्वरका सबै शिक्षाहरूलाई वफादार भएर पछ्यायौँ भने अनन्तको स्वर्गमा प्रवेश गरे पनि त्यहाँ राज्य गर्न हामीलाई कुनै समस्या पर्ने छैन। आजका सबै वचनहरूले निष्कर्षमा परमेश्वर सर्वोत्कृष्ट परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन सबैभन्दा उत्कृष्ट वचन हो अनि परमेश्वरको सन्तानको स्थान चाहिँ सबैभन्दा उत्कृष्ट स्थान हो भन्ने दर्शाउँछ। त्यसो भए परमेश्वरले यो संसारमा हामीलाई सुम्पनु भएको सबैभन्दा बहुमूल्य कार्य के होला?
युएनले 17वटा एकदमै महत्त्वपूर्ण र अमूल्य दिगो विकास लक्ष्यहरू निर्धारण गरेको छ। तर यस पृथ्वीमा गर्ने सबैभन्दा अमूल्य कार्य नै सुसमाचार प्रचार हो भनेर परमेश्वरले भन्नुभएको छ। सर्वोत्कृष्ट हुनुभएका परमेश्वरले हामीलाई मानव जाति माझ सुसमाचार प्रचार गर्ने महान मिसन सुम्पनु भएको छ, जुन चाहिँ स्वर्गीय राजकीय पुजारीगिरी बनेर अनन्त स्वर्ग राज्यको उत्तराधिकार पाउन सक्ने गरी स्वर्गका सन्तानहरूले मात्र गर्न सक्ने कार्य हो। असल कुराहरू प्राप्त गर्ने हो भने प्रक्रिया सजिलो हुन्छ होला त? कदापि सजिलो हुँदैन। केही हदसम्म कठिनाई भए तापनि त्यो बाटोलाई इमान्दारितापूर्वक पछ्यायौँ भने मेरो वचन पालन गर्नको निम्ति धेरै कोसिस गर्दैछौ मात्र भन्नुहुँदै परमेश्वर त्यत्तिकै पछाडि बसेर हेरिरहनुहुन्छ होला त? हामीलाई सधैँ सहयोग गर्नुहुनेछ। गर्न सक्ने गरी सहयोग गर्नुहुँदै, हुन सक्ने गरी सहयोग गर्नुहुँदै, हासिल गर्न र पुरा गर्न सक्ने गरी सहयोग गर्नुभएको छ। यसकारण हाम्रो परमेश्वरको मण्डलीले धेरै बाधाहरूको बावजुद सामरिया र पृथ्वीको अन्तसम्म यो सुसमाचार सुनाउन सकेको छ नि, होइन र? हामी परमेश्वरको वचनलाई विश्वास गर्छौँ। हामीले परमेश्वरको वचन अनुसार गर्यौँ मात्र भने हामीहरू संसारका सबै जातिहरूमा उच्च पारिनेछौँ। परमेश्वरको सानोभन्दा सानो वचनलाई पनि हलुका रूपमा नलिनुहोस्। परमेश्वरप्रतिको आज्ञाकारिताले महान भोलिको सिर्जना गर्नेछ भन्ने कुरालाई मनन गर्दै हामीहरू उहाँले जहाँ डुर्याउनु भए पनि पछ्याउँ। परमेश्वरका मानिसको रूपमा दिनै पछि अनि महिनै पछि नयाँ गरी जन्मिएर आज्ञाकारी भएर अनन्त स्वर्ग प्रवेश गर्न सक्ने स्वर्गीय परिवार सबैजना हुऔँ भने अनुरोध गर्दै वचन समाप्त गर्दछु। धन्यवाद।